नमस्ते। आज ओपिडी में एकजना बिरामी आउनुभएको थियो। उहाँको चीनी को मात्रा हेर्दा चाहिँ अलि बढी नै थियो अनि इन्सुलिन लाउनु पर्छ है भनेर सम्झदा फेरि चाहिँ अलिकति बिमारीमा चाहिँ डराउनु भएको, यसले केही हानि पो गर्छ कि भनेर सोच्नु भएको देखेँ। लगातारको काउन्सिलिङ पश्चात चाहिँ उहाँ इन्सुलिन लाउन राजी हुनुभयो र इन्सुलिन थेरापीमा हामीले घर पठायौँ। आज भने मैले हजुरहरूलाई यसै भिडियो मार्फत चाहिँ इन्सुलिन सम्बन्धी थोरै जानकारी दिन गइरहेको छु। आखिरमा यो इन्सुलिन आउन कस्तो अवस्थामा पर्छ र हामीले डराउनु पर्छ या पर्दैन भन्ने कुरा चाहिँ हजुरहरूले बुझ्न आवश्यक छ जस्तो लाग्यो। सुगर रोगीहरू विशेष गरी दुई थरीको, पहिलो प्रकारको टाइप 1 डायबिटिज र टाइप 2 डायबिटिज भनेर भनिन्छ। टाइप 1 डायबिटिजमै चाहिँ हजुरको इन्सुलिनै नबन्ने भएको हुनाले चाहिँ टाइप 1 डायबिटिजका जति पनि बिमारीहरू हुनुहुन्छ उहाँहरूको एकमात्र अप्सन भनेको नै इन्सुलिन हो। सानो उमेरको 30 वर्षभन्दा तलको उमेरमा देखिने डायबिटिज, बिस बिरामीहरू पातलो खालको हुने, पटक पटक कम्प्लिकेसन्सहरू आउने टाइप 1 डायबिटिजमा हामीले इन्सुलिनै चलाउनु पर्छ। 30 वर्ष नागिसके पछाडि अलिकति मोटो बिरामीहरूमा हुने डायबिटिजलाई टाइप 2 डायबिटिज भनिन्छ। यसमा भने चाहिँ हामीले सुगर, विशेष गरी फास्टिङ ब्लड सुगर चाहिँ 250 भन्दा बढी छ भने र उक्त व्यक्तिहरूमा चाहिँ बिस्तारै दुब्लाउँदै गइराख्नु भएको, धेरै पिसाबहरू लगिरहेको, धेरै भोक लागेको छ भने चाहिँ छोटो समयको लागि भए पनि इन्सुलिनै चलाउनुपर्छ। यसले बिमारीलाई पछि गएर निकै फाइदा गर्छ। अपरेसन गर्नुभन्दा अगाडिको समयमा पनि ट्याब्लेट दबाईभन्दा इन्सुलिनमा बसेको राम्रो। हामीहरूले जस्तै कसैलाई पित्तथलीको अपरेसन गर्न जानु पऱ्यो अथवा कसैलाई केही अपरेसन गर्नु पऱ्यो भने केही समय इन्सुलिनमा राखेर गर्दा फेरि त्यो उक्त बिरामीहरूमा फाइदा दिन्छ बढी। इन्सुलिन चलाउनै पर्ने अर्को कारण भनेको शरीरमा कतै इन्फेक्सनहरू भएको छ, सङ्क्रमण भएको छ भने यस्तो सङ्क्रमण र इन्फेक्सनको अवस्थामा पनि हामीले इन्सुलिन विधिलाई बढी राम्रो मान्छौँ र यस्तो व्यक्तिहरूमा इन्सुलिन चलाउँदा निकै फाइदा देखिन्छ। अस्पतालमा बसेका र अन्य रोगहरू भएका, जस्तै कसैलाई किडनी सम्बन्धीको प्रब्लम, कसैलाई मुटु सम्बन्धीको प्रब्लम, कसैलाई दम छ अथवा कलेजो सम्बन्धीको प्रब्लमहरू छ भने पनि दबाईभन्दा इन्सुलिन विधि बुद्धिमानी तरिकाले युज गरेको राम्रो। यो कारणले गर्दाखेरि चाहिँ जबरजस्ती तपाईँले ट्याब्लेट दबाईमा मात्रै बस्दाखेरि चाहिँ बिमारीहरूलाई हानि हुन पनि सक्छ। तर इन्सुलिन हिँड्न डराउनु पर्दैन, इन्सुलिनले हामीलाई फाइदै गर्छ र एकपटक इन्सुलिन हिँड्न सुरु गरेको बिरामीले जीवनभर लिनुपर्छ भन्ने पनि होइन। पछि सुगर बिस्तारै नियन्त्रण आउन थालेपछि चाहिँ त्यसलाई फेरि ट्याब्लेट दबाईमा पनि परिवर्तन गर्न भने मिल्छ। इन्सुलिन त अहिले पेन विधिबाट दिने भएको हुनाले चाहिँ त्यस्तो धेरै दुखाउने विधि पनि होइन। सुया भनिसाथै मान्छे आत्तिनुहुन्छ तर सुयाले छोको जस्तो मात्रै हो, चिरिक्क रगत पनि आउँदैन खास यसको इन्जेक्सनमा चाहिँ। अर्को साइड इफेक्ट खासै हुँदैन, तर कहिले कहिले अब इन्सुलिन लगाएको छ तर खानपिनहरू राम्रोसँग गर्नुभएको छैन भने सुगर कम हुनसक्छ, यस्तो अवस्थामा भने विचारहरू गर्नुपर्ने हुन्छ। होइन भने त्यस्तो धेरै नराम्रो साइड इफेक्टहरू इन्सुलिनका छैनन्। त्यति धेरै महँगो उपचार विधि पनि होइन तपाईँको, यो 1000 रुपियाँ जतिमा चाहिँ 300 युनिट इन्सुलिन आउँछ र दिनमा 10 युनिट लाउने मान्छेलाई त 30 दिनसम्म पुग्ने भयो, भनेको 1000 रुपियाँले 30 दिनसम्म पुग्छ, भनेको त्यस्तो धेरै महँगो उपचार विधि पनि होइन यो। त्यो कारणले गर्दाखेरि इन्सुलिन डाक्टर साहबहरूले लगाउनु है हजुरलाई भनेर सल्लाह दिनुहुन्छ भने चाहिँ धेरै मनमा शङ्का उपशङ्काहरू नराख्नु, थोरै आँट देखाउनुहोस्। आज देखाएको थोरै आँटले तपाईँलाई फाइदा गर्छ र भविष्यमा आउने जति पनि जटिलताहरूबाट जोगाउँछ। जबरजस्ती हुँदै नहुने अवस्थामा त्यति ट्याब्लेटै खान्छु भन्ने, ट्याब्लेट खाँदा खाँदा कन्ट्रोल भएको छैन फेरि पनि म ट्याब्लेटै थप्छु भन्ने, यो खालका विचारहरू नगर्नुहोला, यसले तपाईँलाई पछि हानि गर्छ। जनचेतनाको लागि यो इन्सुलिन सम्बन्धी थोरै एउटा व्यवहारिक ज्ञान तपाईँलाई मैले दिएको छु। तपाईँहरूलाई कस्तो लाग्छ, लाग्यो ठिक लाग्यो भने लाइक गरिदिनु होला, ठिक लागेन भने सुझाव दिएर पठाउनु होला। कस्ता भिडियोहरू तपाईँहरूलाई चाहिन्छ, अर्को भिडियोसम्मको लागि बिदा दिनुहोस्। नमस्ते।